फेरि नयाँ नेकपा बनाउँछौ भन्दै दाङ पुगेर प्रधानमन्त्री प्रचण्डको घोषणा। प्रधानमन्त्री प्रचण्डले 1 घण्टा सम्बोधन गर्दा 22 पटक बिजुली काटियो। प्रधानमन्त्री प्रचण्ड दाङ आउँदा राजाको जस्तै सवारी भएको स्थानीयको तर्क। नागरिकता विधेयकलाई अल्झनमा नपार्न सर्वोच्चलाई गृहमन्त्री नारायण काजीको आग्रह। नक्कली शरणार्थी प्रकरणमा निर्दोष डराउन पर्दैन, दोषीलाई सरकारले छोड्दैन भन्दै गृहमन्त्री श्रेष्ठको विश्वास। चिनी उद्योग तथा ऊखु किसानका समस्या समाधान गर्न संसदीय उपसमिति गठन गरियो। बालकृष्ण टोप बहादुर लगायतको पक्षमा बहस गर्ने वकिलहरू विरुद्ध नाराबाजी। प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या गरियो भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँडका वकिलको आरोप। नागरिकता विहीनको न्यायका लागि सत्याग्रह बस्ने संविधान सभा सदस्य शर्माको घोषणा। द्वन्द्वकालीन मुद्दा बल्झाएर प्रचण्ड र आफूलाई मुद्दा हाल्नु, देशलाई फेरि द्वन्द्वतिर फर्काउने चलखेल भएको बाबुराम भट्टराईको दाबी। नेपालको हरेक हस्ताक्षर घुस खुवाउने र खाने मौका भएको स्वर्णिम वाग्लेको भनाई। पञ्चायत कालमा पनि देशको राष्ट्रियता यति खतरापूर्ण थिएन भन्दै उपमहासचिव ग्यावालीको सम्बोधन। संसदीय सुनवाई समितिमा हुलहुज्जत गरेपछि उजुरीकर्तालाई निकालियो। चितवनमा हुँदै नभएको वडा तोकेर बजेट विनियोजन गरेको खुलासा। 6 महिनामै सांसदहरूको लोगो फेर्ने तयारी। 5.5 लाख बिहे भार थपिने। सेवा आयोगका अध्यक्ष दाहाललाई दुर्व्यवहार गर्ने विद्यार्थी नेता पक्राउ। नेपाल र युए बीचको श्रम समझदारी नवीकरण। घरेलु श्रमिक लैजान युए इच्छुक। इम्पोस्ट नम्बर प्लेटमा नेपाली भाषा राख्ने तयारी अघि बढाइँदै। अनलाइन जुवा खेलेको आरोपमा 5 नेपाली पक्राउ। एकैजनाको 64 करोडको कारोबार भएको खुलासा। 2वटा सिम चलाएको न्युमा श्रीमतीको हत्या। 73 जिल्लामा फैलियो लम्पी स्किन रोग। 9,500 गाई भैँसी मरे। 3,55,000 संक्रमण। मृत घोषणा गरेको 5 घण्टापछि 76 वर्षीय एक महिला जीवित। गोप्य दस्तावेजलाई शौचालयमा राखेको आरोपबारे अदालतमा ट्रम्पको बयान। 1 दिन ढिला गरेर नेपाल भित्रियो मनसुन। पश्चिमी तराईमा तातो हावाको लहर यथावत रहने। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्म 2080 जेठ महिनाको 32 गते बिहिबार। यसबीचसम्म 2023 जुन 15 तारिक। यसै गरी आज असार कृष्ण द्वादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। दाङ पुगेर फेरि नयाँ नेकपा बनाउँछौ भन्दै उद्घोष गरेका प्रधानमन्त्री प्रचण्डको तर्कको प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिका लागि व्यापक समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताएका छन्। माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङद्वारा हिजो आयोजित अगुवा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमी लिएको जानकारी दिएका छन्। समाजवादी क्रान्ति सिधा र सरल हुँदैन, यसले आफ्नो मौलिकता र नियम सहित बाटो लिन्छ। विचार राजनीतिमा व्यापक छलफल, ठूलो ध्रुवीकरण र एकता सहित समाजवादी क्रान्ति हुन्छ। यो हाम्रै पहल र हाम्रै नेतृत्व हुन्छ प्रचण्डले भनेका छन्। नेकपा जन्माउने विचार र प्रयोग पनि हाम्रो पहल नै रहेको थियो। त्यो आत्मसमर्पण र विसर्जनको बाटो थिएन, समाजवादको आधार तयार पार्ने महान उद्देश्यमा आधारित रहेको थियो। त्यसका लागि उक्त एकता गरिएको थियो। समाजवादी संयुक्त मोर्चाको वैचारिक दस्तावेजलाई अन्तिम रूप दिएको जानकारी दिँदै उनले केही दिनमा मोर्चाको घोषणा हुने जानकारी दिएका छन्। प्रचण्डले भ्रष्टाचार विरोधी अभियान चलाउँदा आफू कुनै हालतमा नझुक्ने, बरु सरकार छोड्न तयार हुने पनि बताएर कार्यकर्तामा ऊर्जा भर्ने कोसिस गरेका थिए। उक्त कार्यक्रममा दाङ निवासी नेपाल पत्रकार महासंघका उपाध्यक्ष उदय जीएम सहितका पत्रकारहरू पनि सहभागी रहेका थिए। पत्रकार जीएमले प्रधानमन्त्री प्रचण्डले 1 घण्टा लामो सम्बोधन गर्दा पटक पटक बिजुली गएको भन्दै सामाजिक सञ्जालमा दिगदारी पोखेका छन्। जीएमका अनुसार प्रधानमन्त्री प्रचण्डले कार्यकर्ताहरूलाई 1 घण्टा लामो
लामो भाषण दिने क्रममा 22 पटक बिजुली काटिएको थियो। सरकारले देशभर बिजुली आपूर्ति गरेर भारतमा पनि बेच्ने चर्चा भइरहेका बेला नेपाल विद्युत प्राधिकरणको व्यवस्थापकीय कमजोरी प्रधानमन्त्री प्रचण्डकै कार्यक्रममा छताछुल्ल भएको छ। यसैगरी प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दाङ आउँदा विगतमा राजाको सवारी हुँदाको जस्तै अनुभूति भएको सर्वसाधारणले बताएका छन्। प्रधानमन्त्री दाहाल हेलिकप्टर मार्फत 10:15 बजेतिर दाङ तुलसीपुर स्थित बेलझुण्डी आइपुगेका थिए। नेपाल संस्कृत विश्वविद्यालयको 12 वर्षपछि भएको 5औं दीक्षान्त समारोहमा अध्यक्षता ग्रहण गर्न प्रचण्ड आउँदा दर्जनौं सुरक्षाकर्मी विश्वविद्यालय परिसरमा तैनात रहेका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी ठूलो संख्यामा परिचालन मात्रै गरिएका थिएनन्। प्रधानमन्त्री प्रचण्ड मध्याह्न 12 बजेतिर खाना खान उपकुलपतिको निवासतर्फ लाग्दा तुलसीपुर घोराई सडक खण्ड 10 मिनेटका लागि पनि बन्द गरिएको थियो। सर्वसाधारण भने सडक खण्डमै रोकिनु परेको थियो। त्यतिखेर सुरक्षाकर्मीले कतिपयलाई पैदल जान बाध्य पारेका थिए। परिचय पत्र देखाउँदा समेत पत्रकारका सवारी पनि त्यही रोकिएका थिए। यो प्रचण्ड गर्मीमा प्रचण्डको सवारीले झनै पीडा थप्यो। विगतको राजाको सवारीको झल्को दियो भन्दै स्थानीयले गुनासो गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयकलाई सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाइदिएकोमा उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाएका छन्। सर्वोच्चले नागरिकता विधेयकमा छिटो निर्णय दिनुपर्ने उनको आशय रहेको छ। बुधबार संसदको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा उपस्थित भएका गृहमन्त्री श्रेष्ठले नेपाली नागरिकलाई नागरिकता दिन सरकार प्रतिबद्ध रहे पनि सर्वोच्चको व्यवधानले नसकिएको दाबी गरेका छन्। यसैगरी गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रणाली चेन अफ कमान्ड भन्दा बाहिर गएर चल्न नसक्ने बताएका छन्। उनले मुलुकको भू राजनीतिक संवेदनशीलता र राष्ट्रको सुरक्षा समेतलाई ध्यान दिएर शरणार्थी लगायतका विषयमा आवश्यक नीति लिइने पनि जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले स्वतन्त्र निष्पक्ष छानबिन र अनुसन्धान गरी अभियोजनका लागि अदालतमा पुर्याएको जनाउँदै उनले निर्धारित कार्य प्रक्रियाबाट अनुसन्धान बाहिर नगएको पनि स्पष्ट पारेका छन्। ऊखु किसानका समस्या समाधान गर्न कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा चीनी उद्योग तथा ऊखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबार बसेको बैठकले 5 सदस्यीय उपसमिति गठन गरेको छ। समिति सचिव रामकुमार पौडेलले ऊखु किसान र उद्योग बीचका समस्या अध्ययन गरी समाधान गर्न सांसद श्रेष्ठ संयोजक रहने गरी 5 सदस्यीय उपसमिति गठन भएको जानकारी दिएका छन्। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको पक्षमा प्रतिरक्षा बहस गर्ने अधिवक्ताहरू विरुद्ध नाराबाजी भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले प्रतिवादीको पक्षमा बहस गर्ने वकिलहरू विरुद्ध नाराबाजी गरेको छ। बुधबार सो प्रकरणका आरोपितहरूको प्रतिरक्षा बहस चलिरहेको बेला जिल्ला अदालत काठमाडौँ परिसरमा नाराबाजी गर्दै उनीहरू पुगेका थिए। सो क्रममा 13 नेताहरू पक्राउ परेका छन्। यो प्रकरणमा एमालेका नेता टोप बहादुर रायमाझी, कांग्रेस नेता बालकृष्ण खाँड सहित 18 जना पक्राउ परेका छन्। यसैगरी नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका कानून व्यवसायीहरूले प्रधानमन्त्री हुने सम्भावना भएका व्यक्तिको चरित्र हत्या भएको दाबी गरेका छन्। नक्कली शरणार्थी प्रकरणको मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा बहस भइरहेको थियो। बुधबार खाँडको तर्फबाट पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो लगायतले बहस गरेका छन्। उनीहरूले खाँडमाथि लगाएको अभियोगको औचित्यमाथि नै प्रश्न गरेका छन्। वरिष्ठ अधिवक्ता एवं बार अध्यक्ष घिमिरेले खाँडको साथबाट बरामद भएको कागज भनेर प्रहरीले अभियोग पत्रमा समावेश गरेको 10 प्रमाणमा पनि प्रश्न उठाएका छन्। अभियोग पत्र अनुसार खाँडलाई 27 चैतमा उनको घरबाट पक्राउ गर्दा केही कागजात बरामद भएको थियो। त्यसमध्ये यो प्रकरणमा पक्राउ परेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले एउटा कागज पठाएका थिए जसमा केशव दुलालको बयान फेर्न लगाउनु पर्यो, नभए खाँड विरुद्ध मुद्दा चल्न सक्छ भनिएको थियो। पक्राउ परेपछि खाँडले त्यो कागज च्यात्ने प्रयास गरेका थिए। प्रहरीले यसलाई जोडजाड पारेर प्रयोगशालामा पठायो र पाण्डेले नै लेखेको पुष्टि पनि भएको छ। पाण्डेले पनि बयानमा यो आफूले लेखेको स्वीकार गरेका छन्, तर पक्राउ पूर्जी जारी भएपछि हताश भावमा डायरीमा मात्र लेखेको उनको दाबी रहँदै आएको छ।
संविधान सभा सदस्य रामकुमार शर्माले नेपाली भएर पनि अनागरिक बनेका युवाहरूको न्यायका लागि असार 1 बाट सत्याग्रह बस्ने घोषणा गरेका छन्। जनकपुर धाममा उनले बुधबार पत्रकार सम्मेलन गरी माइतीघर मण्डलमा असार 1 गतेबाट सत्याग्रह बस्ने घोषणा गरेका छन्। नागरिकता विहीनहरूको पीडामा सहयोग गर्नुपर्छ सोचेर सत्याग्रहमा बस्ने निर्णय भएको उनले जानकारी दिएका छन्। दुईटै सदनबाट पास भएको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्दा राजपत्रमा समेत प्रकाशित भइसकेको अवस्थामा षड्यन्त्र गरी अदालतमा रिट हालेर नागरिकता वितरण रोकिएकोमा उनले दुःख व्यक्त गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दालाई बल्झाएर अदालतमा पुर्याउनु देशलाई फेरि द्वन्द्वमा धकेल्ने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। गोर्खा सदरमुकाममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्ड र आफूलाई मुद्दा हालेर षड्यन्त्रका लागि केही पात्रहरू उभ्याइएको उनको तर्क रहेको छ। उनले भने यो घटना एक प्रकारको पुरानो घाउहरूलाई कोट्टाइरहेर देशलाई फेरि द्वन्द्वतिर फर्काउने केही शक्तिको चलखेल भएको छ। त्यसैका लागि यसमा केही पात्रहरूलाई उभ्याइएको विस्तृत शान्ति सम्झौताले यसलाई सम्बोधन गरिसकेको छ। बाँकी काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग मार्फत छिटोभन्दा छिटो हल गरिनुपर्ने बाबुराम भट्टराईको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले प्रत्येक हस्ताक्षर घुस खुवाउने र खाने कार्यको लागि मात्र भएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित बर्जर बिजनेस सम्मेलनमा सांसद वाग्लेले 50 वर्षमा देशमा धेरै गलत प्रवृत्ति हाबी भएको दाबी गरेका छन्। नेपालका प्रत्येक हस्ताक्षर घुस खुवाउने खाने मौका रहेको छ। हामी सरकारमा आयौं भने सबै प्रक्रिया समयलाई फेर्नेछौँ। घरमै बसेर काम गर्न सक्ने बदमासी गरेको छ भने पनि पक्रिन सकियोस्, तर हाम्रो 50 वर्षदेखि को विरासतलाई हामीले परिवर्तन गर्नुपर्छ। सांसद वाग्लेले सबै व्यवसायलाई व्यापार सुरु भएदेखि टाट पल्टेको अवस्थासम्मको अवस्थालाई सुधार गर्ने बताएका छन्। राज्यको ढुकुटी राम्रो भए मात्र हरेक क्षेत्रले विकासको मोड लिने सांसद वाग्लेको भनाइ रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले गठबन्धन सरकारको कारण देशको राष्ट्रियता खतरापूर्ण अवस्थामा पुगेको बताएका छन्। इतिहासदेखि हालसम्म कसैको अधीनमा नरहेको नेपालको भूभाग समेटेर भारतको संसद भवनमा नक्सा राख्दा समेत नेपाल सरकारले एक शब्द पनि बोल्न नसक्नु राष्ट्रिय लज्जाको विषय भएको भन्दै उपमहासचिव गेवालीले पञ्चायतकालीन समयमा पनि राष्ट्रियताको विषय यति धेरै गम्भीर नभएको बताएका छन्। नेकपा एमाले मकवानपुरले हिजो हेटौडामा गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उपमहासचिव गेवालीले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले देशको स्वाभिमानमा आँच आएको पनि टिप्पणी गरेका छन्। भारतले चाहेको विषयहरू क्यासमा सम्झौता गरेको भन्दै गेवालीले भ्रमणले नेपाल हितको कुनै काम नगरेको पनि बताएका छन्। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उचुरी गर्नेहरूले संसदीय समितिको बैठकमा हुलहुज्जत गर्न थालेपछि उनीहरूलाई बाहिर निकालिएको छ। उचुरीमा केन्द्रित रहेर छलफल गर्न गरिएको अनुरोधलाई अटेर गर्दै समितिको वैधानिकतामा प्रश्न उठाएपछि सदस्य र उजुरीकर्ता बीच चर्काचर्की परेको हो। अनुशासन उल्लङ्घन गरेको भन्दै उनीहरूलाई मर्यादा पालक लगाएर बैठक स्थलबाट बाहिर निकालिएको हो। सुरुमा एक्लै छलफलमा नजाने अडान लिएका उजुरीकर्ता कर्मचारी संघको वार्तापछि पछि समिति बैठकमा पस्न राजी भएका थिए। पछि 3 जनासँग सामूहिक छलफल गर्ने भनिए पनि उजुरीकर्ताले अनावश्यक विषय निकालेर हुलहुज्जत गरेको समितिका सदस्यले बताएका छन्। प्रसङ्ग चितवनमा हुँदै नभएको वडा तोकेर बजेट विनियोजन गरेको माडी नगरपालिकामा 9 वटा वडा मात्रै रहेका छन्। 2071 मक्सिर 16 गते माडी उपत्यका 4 गाउँ विकास समितिलाई समाहित गरेर एउटा नगरपालिका बनाइएको हो। संघीय सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा वडा नम्बर 10 लाई बजेट विनियोजन गरेको छ। माडी नगरपालिका वडा नम्बर 10 तोकेर अर्थ मन्त्रालयले सशर्त अनुदानको बजेट पठाएको नगर प्रमुख तारा कुमारी काजी महतोले जानकारी दिएका छन्। उनले भने माडी वडा नम्बर 10 छँदै छैन, तर 10 लाख बजेट वडा नम्बर 10 भनेर छुट्टाइएको छ। कार्यक्रम नै तोकेर बजेट विनियोजन गरेको उनले जानकारी दिएका छन्। नगरपालिकालाई दिएको बजेट भएको भए आवश्यकता अनुसार खर्च गर्न सकिने भए पनि तोकेर नै पठाइएपछि के गर्ने भन्ने अन्यलमा परेको उनको भनाइ रहेको छ।
सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूका लागि फेरि नयाँ डिजाइनको लोगो ब्याज बनाउने तयारी थालिएको छ। पुस 15 गते मात्रै 5.5 लाख खर्च गरेर सांसदहरूलाई सुन र चाँदी जडित लोगो प्रदान गरिएको थियो, तर त्यो लोगोको स्वरूप ठिक नभएको र केही थप गर्नुपर्ने भन्दै अर्को लोगो बनाउन लागि छ। यसबाट प्रदेश सभालाई थप व्यवहार थपिनेछ। सभामुख भीम भण्डारीको कार्यकक्षमा हिजो बसेको समितिको पहिलो बैठकले प्रदेशका वर्तमान पूर्व सांसदसँग 7 दिनभित्र छलफल गर्ने निर्णय गरेको छ। त्यस लगतै अन्य सरकारवालासँग पनि छलफल गरेर नयाँ लोगो तयार गर्ने तयारी भइरहेको समिति संयोजक पदम साईले जानकारी दिएका छन्। अहिलेको लोगोमा केही अस्पष्टता रहेको छ। नेपाली झण्डामा सूर्य र चन्द्रमा पनि रहेको छैन। नेपालको नक्सामा सुदूरपश्चिम प्रदेशलाई फोकस गर्ने गरी नयाँ लोगो तयार गर्ने कुरा भएको उनले जानकारी दिएका छन्। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेशराज दाहाललाई दुर्व्यवहार गर्ने नेपाल विद्यार्थी संघका नेता पक्राउ परेका छन्। हिजो बुधबार सुनसरी प्रहरीले मोरङको बुढी गंगाबाट नेवी संघ मोरङका सभापति सरोज पोखरेललाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक प्रभु ढकालले सभापति पोखरेललाई नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। ढकालका अनुसार पक्राउ परेका पोखरेललाई अभद्र व्यवहार मुद्दामा 5 दिनको म्याद पनि थपिएको छ। पोखरेल नेतृत्वको समूहले अध्यक्ष दाहालको अनुहारमा सोमबार कालो पदार्थ पोखिदिएका थिए। अध्यक्ष दाहालले पूर्वाञ्चल विश्वविद्यालयमा 22 वर्षपछि विज्ञापन खुलाएर कर्मचारी भर्ना प्रक्रिया अघि बढाएपछि विद्यार्थी संगठनको नेतृत्व आक्रोशित बनेको थियो। नेपाल र युएई बीच 4 वर्ष अघि भएको श्रम समझदारी नवीकरण भएको छ। बुधबार काठमाडौँमा बसेको दुई देश बीचको संयुक्त कार्य समितिको तेस्रो बैठकमा आउँदो 4 वर्षका लागि यसअघि भएको श्रम समझदारी नवीकरण हुने समझदारी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले जानकारी दिएका छन्। श्रम मन्त्रालयले आयोजना गरेको द्विपक्षीय श्रम समझदारी अनुसारको संयुक्त कार्य समिति बैठक नेपालको तर्फबाट मन्त्रालयका रोजगार व्यवस्थापन शाखा प्रमुख सचिव राजीव पोखरेलले गरेका थिए। बैठकमा दुई देशबीच भएको समझदारीको कार्यान्वयन तथा प्रगतिको समीक्षा भएको छ। बैठकमा नेपालले श्रम समझदारीको पुनरावलोकन र नेपाल सरकारको श्रम तथा वैदेशिक रोजगार सम्बन्धी पछिल्लो कानूनहरू बारे पनि जानकारी गराएको छ। लामो समयको अन्वेलका बीच इम्पोस्ट नम्बर प्लेटमा नेपाली भाषा प्रयोग गर्ने सरकारको निर्णयपछि कार्यान्वयनको तयारी अगाडि बढाइएको छ। यातायात व्यवस्था विभागले सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अंग्रेजी, नेपाली र मिश्रित भाषामा छाप्न आवश्यक तथ्याङ्क संकलनको काम अगाडि बढाएको छ। केही वर्ष पहिलेदेखि नै इम्पोस्ट नम्बर प्लेट नेपालीमा हुनुपर्ने माग भाषाविद, सांसद लगायत सबै पक्षबाट हुँदै आएको थियो। देशभरका सवारी साधनलाई कति नेपाली, कति अंग्रेजी र कति मिश्रित भाषामा नम्बर प्लेट चाहिन्छ भन्ने तथ्याङ्क संकलन भइरहेको पनि विभागले जानकारी दिएको छ। कुन प्रकारका सवारी साधन कति छन् र सेवाग्राही कुन भाषामा चाहन्छन् भन्ने कुरा बुझेपछि जडानले गति लिने विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले जानकारी दिएका छन्। श्रीमतीले 2वटा सिम चलाएको न्यूमा हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा भानु नगरपालिका 5 मैबल हटिया घर भई हाल व्यास नगरपालिका 4 मा डेरा गरी बस्ने 21 वर्षीय मनोज विष्ट रहेको प्रहरीले जानकारी दिएको छ। तनहुँको व्यास नगरपालिका 4 स्थित चियान डाँडामा कच्ची सडक हुँदै ओहोरदोहोर गर्नेले दुर्गन्ध आएको बताएपछि प्रहरीले खोज तलास गर्दा पाइपमा प्लास्टिकको बोरा भित्र श्रीमतीको शव फेला परेको थियो। हत्या गरेको आशंका गरी प्रहरीले तत्काल अनुसन्धान गरेको प्रहरी उपरीक्षक अवधेश विष्ट छेत्रीले जानकारी दिएका छन्। तनहुँ प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी उक्त घटनामा संलग्न रहेको आशंकामा पक्राउ परेका उनका श्रीमानलाई सार्वजनिक गरेको छ। मृतक व्यास नगरपालिका 12 लामी डाँडा माइती घर भएकी 22 वर्षीय रंगिला भुजेल रहेको प्रहरीले जानकारी दिएको छ। रंगिलाका बुवा मनबहादुर भुजेलले मंगलबार तनहुँ प्रहरीमा रंगिलाको तस्बिर सहित हुलियाको निवेदन दिएका थिए। प्रहरी उपरीक्षक विष्टले भने 2080 जेठ 24 गतेदेखि छोरी सम्पर्क विहीन रहेको भनी मनबहादुरले हुलिया निवेदन दिएका थिए। त्यही दिनको 11:30 बजे शव भेटिएपछि मनबहादुरले शवको पहिचान गरेका हुन्। प्रहरीले रंगिलाका श्रीमानलाई व्यास 3 स्थित तरकारी लाइनबाट पक्राउ गरेको हो। पक्राउ परेका मनोज विरुद्ध जिल्ला अदालत तनहुँबाट कर्तव्य ज्यान मुद्दा शीर्षकमा 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको छ। मनोज र मृतक रंगिला सामाजिक सञ्जालबाट भेट भई प्रेम सम्बन्धमा रहेका थिए। उनीहरूले 2080
वैशाख 1 गते विवाह गरेका थिए। मृतक रंगिलाले 2वटा सिम प्रयोग गर्ने गरेको र सोही कारण श्रीमान श्रीमती बीच मनमुटाव हुने गरेको अनुसन्धानबाट खुलासा भएको छ। मनोजले श्रीमतीलाई डेरामै हत्या गरेर बोरामा बोकेर चियान डाँडा नजिकको नालामा लगेर फालेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। गर्मीयाम सुरु भए लगतै देशभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप व्यापक रूपमा फैलिएको छ। चालु आर्थिक वर्षमा गएको माघ महिनामा पहिलो पटक झापामा देखा परेको यस रोगको प्रकोपबाट अहिलेसम्म 9410 गाई गोरु भैँसी मरेका छन्। यसैगरी अहिलेसम्म 3,55,698 पशु संक्रमित रहेका छन्। अहिले यस रोगको प्रकोप देशभर 73 जिल्लामा फैलिएको छ। यसको प्रकोप अझै बढ्ने क्रममा रहेको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले जानकारी दिएको छ। यसरी देशभर लम्पी स्किनको प्रकोप देखिए तापनि पालिका जिल्ला तथा प्रदेशहरूबाट समयमा नै रोगको रिपोर्टिङ नहुँदा संक्रमित पशुको संख्या र रोगबाट भएको क्षतिको विवरण यकिन गर्न कठिनाई भएको छ। साथै रोगको नियन्त्रण तथा रोकथामका थप समस्या थपिएको पनि चिकित्सकको गुनासो रहेको छ। चिकित्सकले मृत घोषणा गरेको 5 घण्टापछि 76 वर्षीय एक महिला जीवित भएकी छिन्। इक्वेडोरको बाभोयो शहरकी सेवानिवृत्त नर्स बेला मोन्टोयालाई चिकित्सकहरूले मृत घोषणा गरेपछि शवलाई कफिनमा राखेर स्मृति सभा गर्न अन्त्येष्टिका निम्ति समाधिस्थल लैजानका लागि उनका छोरासहित मलामीले कफिन उठाउँदा उनले भित्रबाट ढकढकाएको अमेरिकी प्रसारण संस्था केबल न्युज नेटवर्क CNN ले जानकारी दिएको छ। इक्वेडरको स्वास्थ्य मन्त्रालयले ती महिलालाई हृदयाघात भएको जानकारी दिएको थियो। चिकित्सकले उनलाई मृत घोषणा गरेको विषयमा अनुसन्धान गर्ने जनाउँदै त्यस निम्ति प्राविधिक समिति गठन गरिएको एक विज्ञप्ति निकालेर बताइएको छ। स्वास्थ्य मन्त्रालयको विज्ञप्ति अनुसार मोन्टोयालाई इकाच अस्पतालको सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो। पछि उनलाई मृत घोषणा गरिएको थियो। गोपनीय दस्तावेजलाई गलत तरिकाले राखेको आरोपमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतमा बयान दिएका छन्। बयानमा उनले आफूलाई निर्दोष दाबी गरेका छन्। आफूले कानूनको पालना गरेको पनि उनको दाबी रहेको छ। उनीमाथि अवैध तरिकाले गोपनीय दस्तावेजलाई बाथरुममा राख्ने र त्यस्ता दस्तावेज सरकारलाई फिर्ता गर्न नमान्नेको आरोप लागेको छ। ट्रम्प अघि कुनै पनि पूर्व तथा बहालवाला राष्ट्रपतिलाई यस्तो आरोप नलागेको बताइएको छ। नेपालमा एक दिन ढिला गरेर मनसुन प्रवेश गरेको छ। नेपालमा मनसुन भित्र नै सरदरमिति जुन तिएर रहेको छ। बुधबार पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव देखिएको छ। कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुनी प्रणालीको प्रभाव मध्य प्रदेशको पूर्वी भागमा देखिएको जानकारी दिएको छ। यसैबीच मनसुनी प्रणाली पश्चिम नेपालसम्म पुग्न अझै केही दिन लाग्ने भएको छ। अरू बेला भन्दा केही ढिला गरी पश्चिम नेपाल पुग्ने मनसुनी प्रणाली यस वर्ष अरब सागरमा बनेको चक्रवातको आंशिक प्रभाव हुन सक्ने अनुमान गरिएको छ। उक्त चक्रवातले बिहीबार बिहान भारतको गुजरात र पाकिस्तानको कराची बीचमा उग्र रूप लिने भारतीय मौसम विभागले जानकारी दिएको छ। अरब सागरबाट 8 किलोमिटर प्रति घण्टाको रफ्तारमा उत्तर पश्चिम दिशा बढेको उक्त चक्रवात मंगलबार रातिदेखि उत्तर र उत्तर पूर्व दिशातर्फ बढेको थियो। हाल यो चक्रवात 85 किलोमिटर प्रति घण्टाको रफ्तारमा अगाडि बढ़िरहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।